नमस्कार। जुन कविताकारको समीक्षा बारेमा मैले बोल्नु मलाई खटाइएको छ, यहाँ आएर मैले जब देखेँ यहाँ बोल्नुभन्दा मैले सुन्नुपर्छ। कवि गौरी सुब्बा प्रधान 100 मा 100 मार्क्स लिएर फेरि पास हुनुभयो, जसको घरबाट आफूले जन्माएको छोरीले आफ्नो आमाको परिचय, आफ्नो आमाको विषयको कविता यति सुन्दर ढङ्गले अत्यन्तै हँसिलोसित राख्छिन् भने ती आमा साँच्चै कवितामा सफल हुन्छु म। जिउँदो कविताले भनेर गइसकेपछि मैले यहाँ थुप्रो भन्नुपर्ने केही देख्दिनँ। आजको यो ऐतिहासिक क्षण मलाई लाग्छ 3 पुस्तक, 3 कविताकार, 3 महिला आफ्नै पौरख खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टिले धाउँछन्। असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्। तर पनि अँध्यारोमा जीवन बिताउँछन्। यो गीतले मलाई धेरै आकर्षण गर्छ घरिघरि। मैले यहाँ सन्दर्भ ठिक भेटेर मैले यो गीत एकदीप शर्माको छोटो यहाँ राखेँ। साँच्चै नै अँध्यारोमा जीवन अब बिताएका छैनन् सिलगढीका हाम्रा कविताकार महिला सङ्ग्रामीहरूले। उहाँहरूले 3 जनाले एकैचोटि संयुक्त रूपमा देवगढासँगको यो पुण्यभूमि, यो बुद्धको पुण्यभूमि, यहाँ कविताको विमोचन हुनु भनेको बहुत ठुलो कुरा हो। सिलगढीको निम्ति एउटा इतिहास हो। सिलगढीमा हाम्रो गुरुआमा शारदा गुरुआमाको जासुसी उपन्यास हामीले पढ्न पाएका थियौँ। लतिका गुरुआमाको भुटभुटी, साँच्चै भुटभुटी मिठो छ किताब। अब अहिले त उहाँको दर्जनौँपट्टि गइसकेको पुस्तकको प्रकाशन। सुषमा गुरुङ अर्का कवयित्री हुनुहुन्छ हाम्रा चम्पासरीमा, काप्ले सरले धेरै राम्रो चिन्नुहुन्छ उहाँलाई। उहाँको पनि कविता सङ्ग्रह छ, हामीले पढेका छौँ। लीला दाहाल मेरी सानीमा, उहाँले कोक्रो हल्लाउने हातहरू सिलगढीबाट हामीलाई दिएकी छिन्। लीला छेत्री अर्का डुवर्सका हुन् तर हाल सिलगढी छिन्। र एउटा बेग्लै स्वाद पाइन्छ जब हाम्रा आमा दिदी बहिनीहरूले कलम समातेर लेख्छन्। अब गौरी सुब्बा प्रधानको परिचय यो पुस्तकमा मैले जाने जति, जे जस्तो मैले भेटे जाने, मेरो कलमले जति मैले तार लेख्नु सके लेखेको छु। 1-2 वटा पढेर पनि सुनाउँछु। अकृति छापेपछि, यहाँ प्रकाशित भइसकेपछि यहाँ लेखिसकेको कुराहरू माथि पनि विश्लेषण हुन थालेको छ। यो विश्लेषण अहिले आवश्यकता छ र यो विश्लेषणमाथिको विश्लेषण पनि विज्ञहरूद्वारा भोलि हुने नै छ। हामी आशा गर्न सक्छौँ यस बारेमा। एउटा कुरा धेरैले भन्छन्, ज्ञानेन्द्र सर अगाडि बोल्दाखेरि म अलिक अझै खुलेर भन्न सक्दिनँ कतिवटा कुरा, मैले खुला भन्नुपर्छ। कविता बुझिँदैन हो भाइ, कवितै बुझिँदैन। अनि म बिस्तारै भन्छु, बुझ्नु पर्दैन। कविता बुझ्नुभन्दा कवितामा बाँच्न सक्नुपर्छ। यदि कवितामा बाँच्न सकियो भने तब पो सफल हुन्छ। बुझ्दा त कविता मस्तिष्कपट्टि जान्छ, यदि बाँच्न सकियो कवितामा भने त्यो हृदयपट्टि आउँछ। र मैले उहाँको कवितालाई जब पढेँ
राजा बाँच्ने ठाउँहरू भेट्टाएँ, अडस लाग्ने ठाउँहरू भेट्टाएँ। मजा लाग्यो मलाई, आनन्दसँगले बाँचेँ म ती कविताहरूमा। अनि दुई चार कुरा लेखेँ। कविता कविको वेदनाबाट प्रफुल्लित भएको छ भने मजा आउँछ, आनन्द लाग्छ। अनि त्यो आनन्द यस्तो आनन्द हुन्छ कसैले लिनु सक्दैन त्यो आनन्द जब कविता हृदयले बाँचेका हुन्छन्। यो उहाँकै लाइन है, मेरो लाइन होइन। मैले स्वतन्त्र घोषणा गर्नुपर्छ, यो जुन शीर्षक छ यो लाइनहरू उहाँकै। यो जति बेला मेरोमा आइपुग्यो त्यति बेलाको समयकाललाई पनि छुएँ। आज घरबन्दी छ विश्व, मानिस नचाहँदा नचाहँदै पनि आफ्ना तेज सचल खुट्टाहरूलाई चुपचाप एकान्तवासमा लगेर बिसाउन बाध्य भएको छ। मानिसमाझ अविश्वास, सन्देह, त्रास र अनिष्टताले घेरो बनाएको वातावरण छ। एउटा अपरिचित विषाणुको कब्जामा दौड चालले कजिलो पुगेका छौँ हामी। समय थियो, अहिले अलिकति खुल्ला भयो। पल्लो घरदेखि पल्लो घर आज भर्चुअल भइरहेको समय छ। साँच्चै कतिजनाले भर्चुअलता पनि भन्न थालिसकेका छन्। यस्तो समयमा आफ्नो कविताको पुस्तक अब म निकाल्छु भनेर गुरुआमाले भन्दै मलाई प्रकारको कस्तो लाग्यो भने एउटा चम्किलो सङ्केत, एउटा उज्यालो सङ्केत चाहिँ आयो है। अब साँच्चै नै आज उज्यालो सङ्केत आयो। हामी यति यहाँ भेट भयौँ, 2020मा यसरी भेट भएको थियौँ। दुई चारवटा कुरा पढ्छु गुरुआमा। छोरीहरूले जन्मी हुर्की शिक्षित भई समाजमा पुगेर कुनै प्रगतिमूलक कार्यको सम्पादन गर्न खोज्दा आफ्नो बचाउको निम्ति, स्वतन्त्रताको निम्ति, समानताको निम्ति, मूल्य मान्यता र मर्यादाको निम्ति चुनौतीको पहिलो झन्डा आफ्नै घरभित्र गाड्न पर्ने दुरवस्था छ। र यो दुरवस्था जबसम्म जडैबाट निमिट्याउन हुँदैन तबसम्म न त जातीय विकास सम्भव छ अनि न त राष्ट्रिय विकास हुन्छ। आमाले पनि हल्ला नगर भने कसले मलाई न्याय दिन्छ भन्नु त। छोटो छ मेरो कविताभित्रबाट झिकेको उहाँको कविता। सुरक्षा शीर्षकको कविताका यी पङ्क्तिहरूद्वारा कवयित्रीले छोरीहरूलाई सुरक्षा दिने पहिलो पाइला आमाले सार्नुपर्ने कुरा अघि ल्याएकी छिन्। साँच्ची सारेकी रहेछन्, आफ्नै छोरीले कबुल गरेर गइन्। आमाले छोरीहरूलाई आफ्नो हक, मान, मर्यादा, प्रतिष्ठा दिन अघि सरे कसैले छेक्न सक्दैन भन्ने सर सन्देश साझा गरेकी छिन् कविताकारले। कवयित्री भन्दा चिप्रो कस्तो कस्तो लाग्छ। पारिजातले कवि लेखिन्, म पनि उहाँहरूलाई कवि लेख्नु नै भन्छु। कवयित्रीहरू नलेख्नुहोस्, कवि लेख्नुहोस्। घरका पीडा, आक्रोश, हिंसा सँगसँगै अप्ठ्यारा र अँध्यारा कुनाहरूको प्रतिवादी स्वरहरूलाई पहिलोपल्ट आमाहरूले उठाइदिनै पर्छ। यसो भए बुबाहरूका अदम्य सहे पनि हाम्रा छोरीहरूले अवश्य पाउँछ। अन्याय भइरहेको समयमा आमाहरूले अन्यायले ढाकछोप गर, हल्ला नगर, हल्ला गरे इज्जत रहँदैन भन्नु पटक्कै भन्न नहुने कुरा उनले बताएकी थिइन्। अन्यायको कथालाई पहिलोपल्टमै आमाहरूले ढाल्नै पर्छ भन्ने बुलन्द स्वर जागृत गरेकी छिन् कवितामा। गौरी प्रधान सुब्बाज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। उहाँको दुई चार कुरा सुनाउनु। समारोहमा उपस्थित सबैमा म हार्दिक नमन गर्दछु र पुरा लामो बेसी नबढेर सानो मन्तव्य लेखेर ल्याएको छु। यो तपाईँहरू समक्ष पाठ गर्न लागि दिएको छु। म मेरो छोटो मन्तव्य तपाईँहरू समक्ष राख्न चाहन्छु। म सरकारी कामकाज अनि घर धन्दाबाट फुर्सद भएको समयमा
पत्र पत्रिका साहित्यिक पुस्तकहरू पढ्ने गर्थेँ। पुस्तक अध्ययनको क्रममा विभिन्न विषयमा मनमा लागेका कुरा लेख्दै राख्थेँ। लेख्दा आज यस विषयमा लेख्छु भनेर लेखिनँ। मनमा अनायासै पुरेका कुरा डायरीमा लेखिराख्थेँ। यस प्रकार तिनै कुराहरूलाई फुर्सदको समयमा कविता कथा गीतका रूपमा सजाएर लेखेर राख्ने मेरो बानी हो। पुस्तकको रूपमा नछापे तापनि मेरा कतिपय रचनाहरू दार्जिलिङबाट प्रकाशित हुने पश्चिम बङ्गाल साप्ताहिक पत्रिका, गीताङ्गी डाँडा, वैशालु, हास्यव्यङ्ग, हिमाल, स्पर्श, मध्यमार्ग, सगरमाथा, सुनचरी, आजभोलि, हिमालय दर्पण आदि पत्र पत्रिकामा छापिएका छन्। मेरो रचनाहरूको पुस्तक आकारमा हुनुपर्छ भनेर होटोटे लाउनु हुने शुभचिन्तकहरू क्रमैले तिलक लम्साल, कृष्ण प्रधान, मुक्ति बराल, लतिका जोशी, शर्मिला प्रधान अनि प्रकाशनका यावत कार्यहरूको जिम्मा लिन्छु भनेर व्यवस्था मिलाउने बहिनी उषा गतराज नन्दीप्रति म आभार प्रकट गर्छु। यसकारण सबैको सहयोग र प्रोत्साहनले मैले डायरीमा लेखेर राखेका मेरा पुराना कविता अनि युग्मकहरूलाई पुस्तक आकारमा प्रकाशमा ल्याउन सक्षम बने। कृतज्ञता ज्ञापन गर्ने क्रममा डाक्टर आइबी थापा नेपाली विद्यालयका शिक्षक श्री तिलक लम्सालको नाम सर्वोपरि लिन चाहन्छु, जसले मेरो प्रकाशित पुस्तक घामको खोजीमाको डल्लै पाण्डुलिपिको गहन अध्ययन गरेर समग्र रचनाहरूको नालीबेली केलाएर स्वयं समीक्षा लेखिदिनु भयो। उहाँले मेरा कविता र युग्मकहरूलाई केस्रा केलाएर तिनमा अभिव्यक्त भावहरूलाई खुबै सुन्दर भाषामा व्याख्या गरिदिनु भएको छ। त्यसपछि बहिनी उषा गतराज नन्दीलाई म हार्दिक कृतज्ञता जनाउन चाहन्छु। अन्तमा यस पुस्तकको सुन्दर भूमिका लेखिदिनु हुने श्रद्धेय वरिष्ठ साहित्यकार अनि पत्रकार श्रीमान युवराज काफ्ले सरप्रति हृदयबाट कृतज्ञता प्रकट गर्दछु। सम्पूर्ण पाण्डुलिपि खङ्गालेर उहाँले धेरै दिन रात खटेर खुबै सुन्दर भाषामा मेरो कविता सङ्ग्रहको पठनीय भूमिका लेखिदिनु भएको छ। मेरो यस कविता सङ्ग्रहको सफलताको निम्ति शुभेच्छा टक्राउनु हुने श्रीमान लक्ष्मण नेपाल, उपाध्याय समाजसेवा समिति शास्त्रीनगर सिलगढी तथा श्रीमती रमा गुरुङ, सचिव सिलगढी गोर्खा मञ्च, श्रीमती सुधा पासी, निर्देशिका वरिष्ठ महिला समूह प्रधाननगर, श्रीमती मीना अधिकारी लगायत समस्त शुभेच्छुकहरूप्रति म आभार व्यक्त जनाउँछु। सर्वान्तमा मेरो श्रीमान मदन कुमार सुब्बा, छोरी अर्चना सुब्बा, छोरा दिवाकर सुब्बा, छोरी मिनु लामा अनि छोरा रोशन प्रधान र बुहारी रञ्जना गिरी प्रधानलाई प्रत्यक्ष परोक्ष सहयोगको लागि बापत धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यस समारोहमा जति पनि विज्ञजनहरू आइदिनु भयो, तपाईँहरू सबैजना हाम्रो लागि विशिष्ट हुनुहुन्छ र तपाईँहरूलाई फेरि पनि म मनबाट तपाईँहरूलाई धन्यवाद जनाउन चाहन्छु। र मञ्च छाड्नु अगाडि मेरो एउटा कविता पाठ गर्न लागिरहेछु। कविताको शीर्षक छ युग युगसम्म। मर्नु त छ एक दिन, बाँच्न चाहन्छु प्रकृतिको रङ्गीन फुलबारीमा, माटोको शरीर माटोमा मिल्छ, बाँच्न चाहन्छु परिवारको माझमा, पञ्चमीपाडा शिव मन्दिरको भजन कीर्तनमा म सधैँ हुनेछु। यो मनोहर संसार छोडी जानु छ एक दिन, अचम्मै कोही छैनन्, म सधैँ बाँच्न चाहन्छु शास्त्रीनगर समाजसेवा समितिको अरुणा लाभा र हिरावाईबाट जयन्तीहरूमा। सिलगढी भानु जयन्ती समारोह समितिले आयोजना गरेको भानु जयन्ती कार्यक्रममा गुरुङ बस्तीले आयोजना गरेको फुलपाती समारोहमा सधैँ उपस्थित रहनेछु। देवकोटा सङ्घले मनाएको देवकोटा जयन्तीमा, भोलाचन्द फाप्रेले मनाउने पारसमणि जयन्तीमा, पारिजात सङ्घको पारिजात जयन्तीमा, सिलगढी चेकपोस्टमा अवस्थित पारिजात शालिगमा फुलमाला चढाउन म पुगेको हुनेछु। सिलगढीमा आयोजित हुने साङ्गीतिक कार्यक्रम र कवि गोष्ठीहरूमा म सधैँ पुगेको हुनेछु। संस्थापक सदस्य मेरी आमाको घरमा आरम्भ भएको अप्पर शीर्षक ग्राम सुधार समितिको हरेक कार्यक्रममा म पुगेको हुनेछु। दार्जिलिङ 60+ एसोसिएसन, सिलगढी नारी शक्ति,
र कञ्चनजङ्घा नारी उद्धार केन्द्रको सामाजिक कार्यहरूमा म पुगेको हुनेछु। भाषा दिवसमा भाषा सङ्ग्रामीहरूलाई श्रद्धासुमन अर्पण गर्न हैदराबाद समाजमा निश्चय उपस्थित हुनेछु। बलिदान दिवसमा भारतीय गोर्खा परिसङ्घ कार्यालयमा शहीदहरूलाई श्रद्धाञ्जली चढाउन पुगेकै हुनेछु। बालकृष्ण जयन्तीमा संस्थापक सदस्यहरूलाई सम्मान जनाउन पुगेकै हुनेछु। अगमसिंह नगरमा गिरी जयन्ती मनाउन उपस्थित हुनेछु। सिलगढी खरिका नेपाली विद्यालयहरूमा मातृभाषामा सर्वोच्च अङ्क ल्याई प्रथम हुनेहरूलाई स्याबासी दिन उपस्थित हुनेछु। युगसम्म बाँच्न चाहन्छु पहाडका चार गुराँस अनि तराईका कृष्णचूडा र राजा चूडाहरूसित, आमाको फुलबारीको इन्द्रकमल र साइली तथाको सुनौलो अर्किडहरूसित। युगसम्म बाँच्न चाहन्छु अप्पर शीर्षको युमा मन्दिरको बलपिपलको छारीमा, अम्बटेको शिव मन्दिरको रुद्राक्षको छारीमा, फाटक डाँडा चाँदबारी मुनि अम्बटे चियाबारीको सुन्दरतामा। यसरी नै म सदा बाँच्न चाहन्छु वैशाखी वन र नेपाली वनहरूमा। धन्यवाद। धन्यवाद दिदी गौरी सुब्बाज्यूलाई। अब म मञ्चमा बोलाउन चाहन्छु आजको यस विमोचन कार्यक्रममा बिजनबारीबाट पाल्नुभएका साहित्यकार अनि सचिव बिजनबारी कला सङ्गमका जयकुमार राईज्यूलाई, सम्माननीय समारोह अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिगण अनि मञ्चमा आसीन साहित्य अनुरागी महानुभावहरू, सर्वप्रथम त म यति महत् कार्यक्रममा सहभागी बन्नको निम्ति निमन्त्रणा टक्राउनुहुने आयोजक समितिलाई बिजनबारी कला सङ्घको पक्षमा यहाँ उपस्थित अध्यक्ष श्री पुनम दन्नाल, त्यसै अघि उपस्थित हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संरक्षक श्री राजेन्द्र प्रधान अनि म स्वयं सचिव बिजनबारी कला सङ्घको पक्षबाट आयोजक समितिलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। म दोस्रो ठुलो धन्यवाद आयोजक समितिलाई यो कारण पनि टक्राउन चाहन्छु। हामी न्युजहरूमा, फेसबुकहरूमा, पत्र पत्रिकाहरूमा पढ्थ्यौँ, हेर्ने गर्थ्यौँ। देवकोटा सङ्घमा भएको विविध कार्यक्रमहरूमा हाम्रा आदरणीय सर युवराज कफेल छ, त्यसरी नै आदरणीय ज्ञानेन्द्र खतिवडा सर, वीरकर डुवर्सेली सर, कृष्ण प्रधान सर, त्यसरी नै हाम्रा आदरणीय मिलन रुचाल सर, यहाँ मैले देखिरहेको छु प्रिय मित्र सुब्रत बिहारी सर, आदरणीय केशमान बराइली सर अनि खेम सापकोटाज्यू। हामीलाई के लाग्थ्यो भने यहाँ कार्यक्रमहरू हुँदाखेरि काश हामी पनि यो कार्यक्रममा सहभागी बन्न पाए भन्ने एउटा थपथकी हुन्थ्यो। जुन थपथकी आज यो कार्यक्रमको आयोजक समितिले हामीलाई निमन्त्रणा दिएर यो थपथकी मिल्ने एउटा अवसर दिनुभएको छ, यो समिति पनि म बिजनबारी कला सङ्घको पक्षबाट आयोजक समितिलाई दोस्रोपल्ट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। खुबै सुखद छन् नयाँ वर्ष 2021मा हाम्रा 3 जना नारी सर्जकहरूको यो कृतिको जुन लोकार्पण समारोह भयो, यसमा हामी सहभागी बन्ने अवसर पायौँ। मैले त हाम्रो निता गुरामा मेरो साइनोले दिदी भन्छु, सहकर्मी शिक्षिका पनि हुनुहुन्थ्यो। उहाँ भर्खरै अक्टोबर महिनामा सेवानिवृत्त हुनुभयो। मैले सोचेको थिएँ उहाँ मात्रै होला भनेर, अहिले देखेँ अर्का सर्जक गौरी सुब्बा पनि एकजना सेवानिवृत्त एउटा कर्मचारी हुनुहुँदो रहेछ। साधारण प्रकार सामान्य रूपमा हामी के देख्छौँ भने अवकाश ग्रहण गरेपछि हामी शारीरिक अनि मानसिक रूपले कता कता शिथिल बन्छौँ, हामी देखेको छौँ हामी त्यसरी। तर अवकाश ग्रहण गरिसकेपछि यस्तो सृजनातर्फ यति सक्रिय रूपले जुन प्रकारले लागि परेर आफ्नो कृतिहरू प्रकाशित गर्नुभयो, त्यसको निम्ति अवकाश ग्रहण गरिसकेका आदरणीय दिदी निता तामाङ अनि गौरी सुब्बा दुवैमा म बिजनबारी सङ्घको पक्षबाट कला सङ्घको पक्षबाट तपाईँहरूलाई म सलाम टक्राउँछु। तपाईँहरूको यो जुन जाँगर छ यसको निम्ति म साँच्चै
मेरो व्यक्तिगत अनि जिम्मेवारी कला सङ्गमको विचारबाट पनि तपाईँहरूलाई म सहमत चाहन्छु। दुईवटा कृतिको हामीले छोटोमा एउटा समीक्षा सुन्यौँ। समीक्षकहरूले जुन प्रकारले आफ्नो वार्ता पेश गरे त्यसबाट त्यो कृतिहरू पढ्ने एउटा कौतूहलता सृष्टि भएको छ। हामीलाई अब त्यो कृतिहरू पढ्ने एउटा कहिले गएर त्यो कृतिहरू पढ्नु भन्ने एउटा कौतूहल जागेको छ र आशा गर्छु लतिका गुरुमाको कृति पनि यस्तै एउटा पढ्नु पढ्नु भन्ने कृति छ, हामी पढ्नेछौँ। र म बेसी भन्न चाहन्न, मैले आफ्नो कार्यक्रम केही पछि थियो जिम्मेवारी जानुपर्ने हतारले गर्दा मैले उहाँहरूलाई एउटा बिन्ती गरेर अलिकति मेरो भनाइलाई अघि सार्नुलाई म जिम्मेवारी कला सङ्घको पक्षबाट तिनैजना नारी सर्जकहरूलाई यहाँहरूको कृति जो लोकार्पित भयो त्यसको निम्ति हार्दिक धन्यवाद बोल्छु। अनि फेरि पनि म यहाँ अघि बसिरहनुभएका वरिष्ठ हाम्रा युवराज काफ्रे सर, ज्ञानेन्द्र खतिवडा सर, तीर्थकृष्ण सिंह सर, मिलन सर अनि तेजमान सरलाई यहाँहरूसँग एउटा यसरी साक्षात् रूपमा भेट भयो। तपाईँहरूलाई मेरो म हार्दिक नमस्कार टक्राउँदै यहाँहरू सबैलाई विशेष आयोजक समिति अनि नारी सर्जकत्रयलाई फेरि पनि म जिम्मेवारी कला सङ्घको पक्षबाट हार्दिक बधाई अनि शुभेच्छा टक्राउँदै मेरो सानो यो मन्तव्य यही समाप्त गर्न चाहन्छु। सबैलाई फेरि पनि केही अबेर भए पनि नयाँ सालको शुभेच्छा। धन्यवाद। धन्यवाद जयकुमार राईज्यूलाई। अब कविता पाठको निम्ति अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकी सदस्य मीरा गजमेर अरोराज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। 3 कविता सङ्ग्रहको विमोचन समारोहमा उपस्थित सम्माननीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू एवं सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा आन्तरिक अभिवादन टक्राउँदछु। साथै आजका विमोचन भएका 3 कृतिकारहरूलाई हार्दिक बधाई दिँदै हजुरहरू समक्ष म स्वरचित कविता वाचन गर्न लागिरहेकी छु। र मेरो कविताको शीर्षक छ आवाज। गुनासो छ यहाँ धेरै धेरै पोख्ने जग्गा छैन। गुनासो छ यहाँ धेरै धेरै पोख्ने जग्गा छैन। विचलित मर्मको कथा सुनिदिने यहाँ कोही छैन। म को हो, कहाँ छु मलाई थाहा छैन। कहाँ जाउँ कता जाउँ मेरो परिचय छैन। बसेको छाप्रोले भन्छ घर तिम्रो आफ्नो छैन। बसेको छाप्रोले भन्छ घर तिम्रो आफ्नो छैन। पुर्खाको पसिनाले भिजेको माटोको मोल दिने यहाँ कोही छैन। आकाशले भन्छ धरतीमा तिम्रो जग्गा छैन। आकाशले भन्छ धरतीमा तिम्रो जग्गा छैन। धरतीले भन्छ आकाश मुनि उभिने तिम्रो हक छैन। क्षितिजमा अल्झिने मेरोमा क्षमता छैन। क्षितिजले पनि मलाई बाँधेर राख्ने छैन। इन्द्रणीमा मिसिने मेरोमा रङ छैन। इन्द्रणीमा मिसिने मेरोमा रङ छैन। बेरङले मलाई पानीमा मिसाउने छैन। शहीद बनी छोरा मरेको आमालाई थाहा छैन। शहीद बनी छोरा मरेको आमालाई थाहा छैन। टुहुरो भई बाबुलाई हराएको छोरालाई थाहा छैन। सिन्दुर मेटी विधवा भएको पत्नीलाई थाहा छैन। सिन्दुर मेटी विधवा भएको पत्नीलाई थाहा छैन। परमवीर चक्रको तकमा भित्र पसेको मलाई नै थाहा छैन। यही आवाजले आह्वान गर्छ सबैलाई। यही आवाजले आह्वान गर्छ सबैलाई।